हुन्छ। आज पनि यसरी हजुरको बीचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आजको विषय चाहिँ छ साँच्चै मत्ती 5:27-28 मुताबिक के साँच्चै नै भनौँ व्यभिचार गर्ने व्यक्तिहरूको स्थान चाहिँ कहाँ होला त, होइन? विशेष गरी प्रभु यीशु मसीहले एउटा त्यहाँ डरलाग्दो शब्द बोल्नुभएको छ, लेखिएको छ कि तिमीहरू व्यभिचार नगर। तर म भन्न चाहन्छु कि तिमीहरूमध्ये कसैले कुनै पनि स्त्रीलाई भनौँ नराम्रो प्रकारले वा नराम्रो विचारले चाहिँ हेर्छ भनेदेखि त्यसको हृदयमा अघि नै व्यभिचार भइसक्यो भनेको छ। त्यसले गर्दाखेरि भनौँ यो व्यभिचारबाट बस्ने चाहिँ को होला त? आजको संसारमा हेर भनेदेखि, आजको समयमा हेर भनेदेखि झन्सार आज डरलाग्दो चारैपट्टि चाहिँ व्यभिचारको आत्माले चलिरहेको छ। विशेष गरी आज हामी देख्दछौँ कि भनौँ मोबाइलतिर पनि हामी जब जब हामी मोबाइललाई अन गर्ने बित्तिकै त्यहाँ चाहिँ भनौँ अश्लील कुराहरूले चाहिँ त्यहाँ पहिला फट्टै निस्किन्छ, है? अश्लील कुराको भनौँ थम्लेनहरू चाहिँ पहिला फट्टै निक्लिरहेको हुन्छ। अनि त्यतिखेर भनौँ प्रत्येकलाई असल मान्छे म हुँ भन्ने व्यक्ति पनि जो धर्मीजनहरू पनि पहिला के गर्छ भनेदेखि के चाहिँ रहेछ त भनेर टक्क त्यसैमा क्लिक गर्न मन जान्छ। त्यो चाहिँ के भन्नु छ भनेदेखि त्यो चाहिँ आज शैतानको आत्माले संसारमा राज्य गर्दैछ। त्यसरी आज विश्वासीहरूलाई चुनिएकाहरूलाई फसाउनको लागि आज विभिन्न प्रकारले यो भनौँ व्यभिचारी आत्मा चाहिँ संसारमा डरलाग्दो प्रकारले चलिरहेको छ भने शैतानले चाहिँ त्यस प्रकारले चाहिँ आज काम गरिरहेको छ। र त्यसले गर्दाखेरि आज विशेष गरी प्रभु यीशु मसीहलाई यो थाहा थियो भनौँ आखिरी दिनहरूमा वा चल्दै गरेको समयमा पनि मान्छेको हृदयमा चाहिँ आज यो व्यभिचार भन्ने शब्द, यो व्यभिचार भन्ने भनौँ इच्छा चाहिँ मानिसलाई हरेक मान्छेलाई चलाउनेछ भन्ने कुरा उहाँले जान्नुहुन्थ्यो। तर पनि उहाँले सबै कुरो बुझ्नुहुन्थ्यो किनकि भोलि हुने कुरा उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्थ्यो, भोलि हुने कुरा वा भविष्यमा आउने कुराहरू चाहिँ उहाँले जान्नुहुन्थ्यो किनकि सम्पूर्ण कुरा उहाँले जुन अगमबानी गर्नुभएको छ सम्पूर्ण बाइबलमा भनेदेखि ती कुरा आजका दिनमा पुरा हुँदै गएको छ। विशेष गरी त्यतिखेर एउटा अगमबानी उहाँले गर्नुभएको थियो पत्रुसलाई, हे पत्रुस तैँले भोलि भाले तिनपल्ट भाले नबास्नु अघि तैँले मलाई तिनपल्टै इन्कार गर्छस् भनेर उहाँले भोलि हुने कुरा उहाँले आजै देख्नुहुन्थ्यो। अनि तब त्यो कुरा भनेपछि साँच्चै नै त्यस्तै भएको थियो, उहाँले जुन शब्द भन्नुभएको थियो त्यसरी नै तिनचोटि भाले नबासुन्जेलसम्म पत्रुसले आफूलाई येशूको चेला हुँ भन्नको लागि उसले के गरेको थियो भनेदेखि इन्कार गरेको थिए। पछि भाले बासेपछि बल्ल उहाँले प्रभु येशूले अघिल्लो दिन भन्दै गरेको कुरा याद आयो, तब ऊ के गरे भनेदेखि डाको छाडेर रोयो भनेर चाहिँ हामीहरू त्यहाँ पाउँछौँ। भन्नुको मतलब प्रभु यीशु मसीह भविष्यमा हुने कुरा मानिसका हृदयका कुरा पनि जान्नुहुन्थ्यो, सबै कुरा बुझ्नुहुन्थ्यो। त्यसकारण चाहिँ उहाँ संसारमा पापीहरूका निम्ति बलिदान हुनको निम्ति संसारमा आउनुभएको थियो। तर पनि उहाँले यो शब्द भन्नुभयो कि साँच्चै म भन्दछु तिमीहरूलाई कडा आज्ञा दिन्छु कि तिमीहरू चाहिँ भनौँ जसले नराम्रो विचारले आफ्नो हृदयमा हेर्छ भनेदेखि त्यसका आत्मामा अघि नै व्यभिचार भइसकेको छ भनेर यत्रो कडा शब्द किन भन्नुभयो त भन्नुहुन्छ भनेदेखि यो चाहिँ विशेष गरी त्यो समयका धर्मगुरुहरूको लागि भन्दै हुनुहुन्थ्यो, त्यो समयका चाहिँ भनौँ ती फरिसीहरू शास्त्रीहरूको निम्ति भन्दै हुनुहुन्थ्यो किनकि शास्त्री फरिसीहरू चाहिँ उनीहरूले व्यवस्थाका कुरा गर्थे अनि साँच्चै नै उनीहरूले चाहिँ भनौँ यो व्यवस्था व्यभिचार गर्नु हुँदैन भन्थे, तर उनीहरूको हृदयमा चाहिँ व्यभिचारले भनौँ भरिएको हुन्थ्यो। उनीहरू चाहिँ आज हामी फरिसियौँ भनेर शास्त्री आफूलाई धर्मी साबित गर्थे तर उनीहरू भित्रबाट चाहिँ उनीहरूको हृदयमा व्यभिचार नराम्रो कुविचार जुन चाहिँ व्यवस्थाको विपरीत कुराहरू उनीहरू चाहिँ बोलिरहेका अनि गरिरहेका हुन्थे। त्यसले गर्दा यसोले भन्नुभयो ए शास्त्री र फरिसियौ ए कप्टी हो तिमीहरूले अरूलाई चाहिँ ठुला ठुला बोझा भारी बोकाउँछौ त्यहाँ तर तिमीहरू चाहिँ एउटा सिनको समेत पनि उठाउँदैनौ अर्कालाई चाहिँ ठुल्ठुला बोझ बोकाउँछ भनेर येशूले भन्नुभयो। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिलाई के भन्दै हुन्थ्यो भनेदेखि उनीहरू व्यभिचारको विषयमा धेरै प्रचार गर्थे, धेरै स्त्री धेरै पुरुषहरू है त्यसरी धेरै अरू सर्वसाधारण जनहरूलाई चाहिँ व्यभिचारको विरोधमा डरलाग्दो प्रचार गर्थे अनि व्यभिचारमा पक्रेर ढुङ्गाले हान्ने गर्थे, तर उनीहरूको भित्र चाहिँ व्यभिचार कुविचारहरू जुन चाहिँ व्यवस्थाको विपरीतका विचारहरू चाहिँ उनीहरूसँग भित्र हुन्थ्यो। त्यस कारणले प्रभु यीशु मसीहले त्यस्तो व्यक्तिको लागि चाहिँ यो शब्द भन्दै हुनुहुन्छ किनकि नत्र भनेदेखि उहाँ व्यभिचारीहरूलाई उहाँले
पूर्ण घृणा गर्नुहुन्थ्यो भनेदेखि व्यभिचारीहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ तिमीहरूको कर्मबाट चाहिँ भनौँ तिमीहरू नरक जान्छौ नै भनेर उहाँले ठोक्वा गरेर भन्नुहुन्थ्यो भनेदेखि यूहन्नाको किताब 8 अध्यायको 1-11 पढ भनेदेखि हामीहरू त्यहाँ पनि पाउँछौँ। 9 र 10 मात्रै पढ भनेदेखि हामीहरू त्यहाँ स्पष्टसँगले बुझ्न सक्छौँ कि त्यो भनौँ व्यभिचारमा पक्रिएको स्त्रीलाई जब प्रभु यीशुको अगाडि लिएर आएका थिए त्यो समयमा चाहिँ प्रभु यीशुले के भन्नुभयो भनेदेखि तिमीहरूमध्ये को छ भनौँ पाप रहित, तिमीहरूको हृदयमा पाप नभएकाहरू त्यसले पहिलो ढुङ्गा उठाएर हानुस् भनेर उहाँले भन्नुभयो। त्यो समयमा कुनै यहुदीले पनि हान्ने आँट गरेन किनकि सबैले चाहिँ भित्र उनीहरूका हृदयमा सबैको पाप थियो। त्यस कारणले गर्दाखेरि प्रभु यीशुले के भन्नुभयो भनेदेखि ए छोरी तिमीलाई कसैले ढुङ्गाले हाने भनेर चाहिँ प्रभु यीशुले भन्नुभयो। तब त्यो व्यभिचारमा पक्रेको स्त्रीले के भन्यो भनेदेखि कसैले पनि हानेन, त्यसो भएदेखि अब म पनि हान्दिनँ, तिमी जाऊ तब अबदेखि उसो पाप नगर भनेर प्रभु यीशुले भन्दै गरेको छ हामी त्यहाँ पाउँछौँ भनेदेखि उहाँ चाहिँ व्यभिचार गर्दै गरेको व्यक्तिलाई पनि क्षमा गर्नुहुँदो रहेछ। तर यो शब्द चाहिँ किन भन्नुभयो त भनेदेखि साँच्चै आज त्यस्तो व्यक्तिको लागि भन्नुभयो। जस्तो हामी लुकाको किताब 15 अध्यायको 7 पदमा गएर पढ भनेदेखि के भन्नुभएको छ भनेदेखि आज हामी के देख्छौँ भनेदेखि परमेश्वरको नजरमा भनौँ पश्चाताप गर्ने व्यक्तिको निम्ति चाहिँ हरेक कुरो चाहिँ भनौँ सम्भव छ। किनकि मानिसको लागि असम्भव छ भनेदेखि परमेश्वरको लागि ती सबै सम्भव छ भनेर प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज विशेष गरी यो भनौँ जुन शब्द भन्नुभएको छ कि प्रभु यीशुले तिमीहरूका हृदयमा जसले है वा कुन विचारले हेर्छ भनेर त्यसको हृदयमा अघि व्यभिचार भएको छ भने जुन भन्नुभएको छ भनेदेखि यो चाहिँ त्यस व्यक्तिको लागि हो जो चाहिँ भनौँ आज धर्मी जनहरू अर्कालाई व्यवस्था सिकाउने अर्कालाई व्यवस्थामा अराउने व्यवस्थाको काम गर्न लाउने तर आफू चाहिँ व्यवस्थाको विपरीत काम गर्ने फरिसीहरूको निम्ति भन्दैनछ। त्यसले गर्दा आज धेरैजना अहिलेको संसारमा पनि यसरी ठोक्वा प्रचार गर्छन् यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनौँ कुलपीठमा उभिएर डरलाग्दो गरी प्रचार गर्छन् अनि त्यहाँबाट आफूले चाहिँ प्रचारको विपरीत काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज जति पनि आज हामी प्रचार गर्ने होसियार गरौँ, प्रचार गर्नेको लागि चाहिँ झन् ठुलो व्यवस्था छ जो आज व्यवस्थापकको लागि चाहिँ प्रभुले यो बहुत ठुलो व्यवस्था भन्दै हुनुहुन्छ। त्यसले गर्दा आज विशेष गरी धेरै जस्तो व्यभिचारमा पनि लडेका पापमा गिरेका पापमा फँसेका व्यक्तिहरूलाई हामीले प्रेम गर्नुपर्छ। परमेश्वर पापीहरूलाई प्रेम गर्नुहुन्छ तर परमेश्वर शास्त्री अनि फरिसीसँग चाहिँ उहाँले सम्हाल्नुहुन्छ। हे कप्टी हो तिमीहरूको भनौँ तिमीहरू डेक्ची को बाहिरपट्टि चाहिँ तिमीहरूले ठिक चाहिँ माछौ तर भित्रपट्टि चाहिँ कालै हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ हामी बाहिरपट्टि व्यवस्थापक भएर एउटा भनौँ शिक्षा दिने एउटा शिक्षक भएर हामी यस्तो त्यस्तो भन्छौँ तर हाम्रा पनि भित्र हृदयमा विभिन्न भनौँ कपट कालो कुराहरू व्यभिचारी कुराहरू बसेको छ भनेदेखि प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा चेतावनीको रूपमा भन्दै हुनुहुन्छ कि तिमीहरूमध्ये कुनै स्त्रीलाई नराम्रो विचारले हेर्छ भनेदेखि तिमीहरूको हृदयमा अघि व्यभिचार भइसकेको छ भनेर प्रभुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ विशेष गरी प्रभुले हामीलाई भनौँ क्षमा नगर्नको लागि होइन तर सबैजना आफ्नो पापमाबाट देखोस् आफ्नो पापमा भनौँ पापबाट फर्कियोस् पश्चाताप गरोस् अनि येशु ख्रीष्टमाथि फर्कियोस् भनेर यो कडा शब्द भन्नुभएको। त्यसले गर्दाखेरि लुकाको 15 अध्यायको 7 के भन्दै हुनुहुन्छ भनेदेखि पश्चाताप नगर्ने है 99 भनौँ धर्मी जनहरूको लागि भन्दा पनि पश्चाताप गर्ने एकजना व्यक्तिको लागि स्वर्गमा हजार हजार स्वर्गदूतले आनन्द मनाउँछन् भनेर प्रभु यीशुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ पश्चाताप गर्ने है पश्चाताप गरौँ परमेश्वरपट्टि फर्क्यौँ आफूले गरेको सम्पूर्ण पापलाई छोडौँ सम्पूर्ण पापबाट हामीहरू फर्केर परमेश्वरमा फेरि हाम्रो हित लगाउँ अनि परमेश्वरपट्टि हाम्रो तन मन लगाउँ परमेश्वरले निश्चय क्षमा गर्नुहुन्छ। जब हामी संसार व्यभिचार हरेक प्रकारको मूर्ति पूजाहरू हरेक नराम्रा कुराहरू है नराम्रो बोली वचन रक्सी जाँडहरू त्यसरी चाहिँ भनौँ व्यभिचारहरू त्यसमा हामी लत बसेका छौँ त्यसमा लागेका छौँ भनेदेखि हामी त्यसबाट हामी पश्चाताप गरेर फर्क्यौँ अनि ख्रिस्ट
यीशुमा हामीले जीवन बिताउँछौँ भनेदेखि फेरि हामीलाई सम्पूर्ण पापबाट उहाँले बचाउनुहुन्छ। किनकि रोमीको किताब 8 अध्यायमा के लेखेको छ भनेदेखि, अब ख्रीष्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेको छ। अब ख्रीष्ट यीशुमा भएकाहरूलाई दण्डको आज्ञा छैन, अब हामी यीशु ख्रीष्टमा हामी आउँछौँ, हाम्रो जीवन यीशु ख्रीष्टलाई हामी दिन्छौँ र हामी चाहिँ भनौँ जैवन्त जीवन दिन्छौँ। सम्पूर्ण हामीले अहिले गर्दै गरेका पापबाट हामी फर्किन्छौँ भनेदेखि यीशु ख्रीष्टले हामीलाई क्षमा गर्नुहुन्छ अनि हामीलाई फेरि दण्डको आज्ञा छैन, हामी नरक जानु पर्दैन। तर यदि हामीहरू डराउँछौँ र फेरि पनि हामी त्यही काम गरिराख्छौँ, त्यहाँबाट हामी फर्किँदैनौँ भनेदेखि चाहिँ अनि परमेश्वरको पनि वा यीशु ख्रीष्टको पनि कुनै उपाय लाग्दैन। त्यसले गर्दा तपाईँले मेरो अन्त चाहिँ नरकमै हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनले तपाईँले मलाई पूर्ण गरी आशिष गर्नुभएको होस्। आमेन।